वेलकम टु आवर न्यू भिडियो अफ नेपाली इन्डस्ट्री इन्फ्लुएन्स। आज हामी तपाईलाई ब्याचलर कम्प्युटर एप्लिकेसन अर्थात् BCA को बारेमा सम्पूर्ण यसको कहाँ पढाइ हुन्छ, युनिभर्सिटी नेपालमा कुन पढाइ हुन्छ, स्कोप कस्तो छ भन्ने सबै जानकारी तपाईलाई हामीले यो भिडियोमा भन्नेछौँ। सुरुमा कुरा गरौँ क्वालिफिकेसनबाट। क्वालिफिकेसनको कुरा गर्दाखेरि तपाईले यी सब्जेक्टमा D+ लिएर आउनुपर्ने हुन्छ र तपाईको CGPA अर्थात् 2.0 भन्दा माथि GPA लिएर आउनुपर्ने हुन्छ। यो क्वालिफिकेसन तपाईको त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र राजश्री जनक युनिभर्सिटीमा रहेको छ भने पोखरा युनिभर्सिटीको लागि तपाईले यी सब्जेक्टमा C ग्रेड लिएर आउनुपर्ने हुन्छ। BCA पढ्नको लागि तपाईले त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र राजश्री जनक युनिभर्सिटी सबै युनिभर्सिटीमा तपाईले इन्ट्रान्स भने कम्पलसरी पास गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ युनिभर्सिटी कुरा गर्दा यो त्रिभुवन युनिभर्सिटी, पोखरा, पूर्वाञ्चल, राजश्री जनक चारवटा युनिभर्सिटीमा पढाइ हुन्छ। अब सुरु गरौँ TUबाट। TUमा तपाईहरुको प्राइभेट कलेज धेरै नै छन्, 100वटा छ। TUको सरकारी कलेजहरू जनमैत्री मल्टिपल क्याम्पस, भैरवा मल्टिपल क्याम्पस, वीरेन्द्र मल्टिपल क्याम्पस, डोटी मल्टिपल क्याम्पस, महेन्द्रनगर मल्टिपल क्याम्पस, नेपालगञ्ज मल्टिपल क्याम्पस, मेची मल्टिपल क्याम्पस, पद्मकन्या मल्टिपल क्याम्पस, पाटन मल्टिपल क्याम्पस र रत्न राज्य लक्ष्मी क्याम्पस, RR क्याम्पस र सरस्वती मल्टिपल क्याम्पस रहेको छ। पूर्वाञ्चल युनिभर्सिटीको 3वटा कलेज छ भने पोखरा युनिभर्सिटीको 8वटा कलेज रहेको छ। यसैगरी राजश्री जनकको सेन्ट्रल क्याम्पस मात्र रहेको छ भने यसो कुनै एफिलिएटेड क्याम्पसहरू छैन। TUको सरकारी कलेजमा पनि त्यस्तो खाले स्कलरसिपको व्यवस्था गरिएको छैन र कलेजले कसैले दिन्छ भने त्यो भनेको छुट्टै कुरा भयो। पोखरा युनिभर्सिटीमा स्कलरसिपको नि व्यवस्था गरिएको छ। पोखरा युनिभर्सिटीको 8वटा कलेज रहेको छ र त्यसमा तपाईलाई 85वटा सिट स्कलरसिप रहेको छ। तपाईको पैसाको कुरा गर्दाखेरि तपाईको TU सरकारीमा पढ्न तपाईको 2 लाख रुपैयाँ लाग्छ भने अरु TUको प्राइभेट कलेज PUको पोखरा र पूर्वाञ्चलको र राजश्री जनकको पढ्न तपाईको एभरेजमा 5 लाख रुपैयाँ लाग्छ। अब कुरा गरौँ स्कोपको। यसको स्कोप एकदमै धेरै छ जुन हामीले स्क्रिनमा तपाईलाई देखाएका छौँ। अब तपाईको बुक्स एन्ड इन्स्टिट्युटको कुरा गर्दाखेरि तपाईले बुक्स त्यस्तो खासै पढ्नु पर्दैन। त्यो मोडल क्वेसनहरु पहिला आएको क्वेसनहरु घरै बसेर प्र्याक्टिस गर्दा हुन्छ। इन्स्टिट्युट केही पनि जानु पर्दैन।